आज चाहिँ म तपाईहरुलाई टीआईकै एल्बम बनाउन गइरहेको छु। एल्बम हुन्छ टीआईको एल्बम बनाउन गइरहेको छु। हेर्नु होला म कसरी बनाउँछु मजाले। हामीलाई चाहिँ सबैभन्दा सुरुमा यो कुना एल्बोको कुना भन्छ। एल्बोको कुना चाहिँ हामीलाई 20 सेन्टिमिटरको 20 सेन्टिमिटरको चाहिन्छ। त्यही भएर 20 सेन्टिमिटर सुरुमा देख्नु यहाँ देख्नुभयो 20 सेन्टिमिटर यहाँबाट हामी यो कुना यस्तो लग्यौँ। त्यसपछि यो कुनाबाट फेरि 20 सेन्टिमिटर एउटा कोठा बनाउँछौँ। अनि हाम्रो एल्बो चाहिँ 50x30 हो। एल्बो 50x30 50 भनेको एल्बोको माथि र तल्लो भाग 50 र साइडको भाग चाहिँ 30 हेर्नुहोस् होला। म बनाउँछु त्यो कुना सकिसकेपछि हामी यहाँबाट 6 सेन्टी 6-7 सेन्टी जति सेन्टी राख्दा नै हुन्छ। मैले चाहिँ यहाँ राखेँ 8 सेन्टी राखेँ सेन्टिमिटर। फेरि 8 सेन्टिमिटर यहाँ राखेँ मैले। त्यसपछि यो कुनाबाट त्यो 8 सेन्टिमिटरमा कति छ हेर्नु होला। यो मिटरको भाग यहाँ राख्ने अनि यहाँ राख्ने। यहाँ राखिसकेपछि यस्तरी गर्नुहोस् तपाईँहरू गोलो आउँछ। यहाँ एल्बोको गोलो भएको हुन्छ। अब त्यसपछि हाम्रो 50 एल्बो छ भने अब हामीले यहाँ हेर्ने 50 सेन्टिमिटर यहाँ मैले यहाँदेखि यहाँ निशान लगाएको छु। त्यसपछि अझै फेरि एउटा निशान लगाउनुहोस् यहाँबाट यहाँ निशान लगाउनुहोस्। 50 सेन्टिमिटरको भयो। अब त्यसपछि सेम यहाँबाट यो पनि 50 सेन्टिमिटर। अब हामीले यहाँ 8 सेन्टी राखे 8 सेन्टी राखेको थियौँ यो भाग र यो भाग। यहाँ पनि हामी सेम 8 सेन्टी नै राख्छौँ। निशान मात्रै लगाएको यो 8 सेन्टीको। त्यसपछि सेम यही कुनाबाट हेर्नुहोस् यो कुनाबाट मिटरको टुप्पो यहाँ राख्नुहोस्। अनि यहाँनिर यो कुनाको सब यहाँ यसरी पक्रिनुहोस्। पक्रेर यसरी घुमाइदिनुहोस् सर। त्यही घुमिसकेपछि अब यो एल्बो भइसक्यो। अब आकार बनिसक्यो। काट्ने काम मात्र भइसक्यो। अब म काटेर देखाउँछु तपाईँलाई। काट्छु अब यो मेरो राइट ह्यान्डको साइड पिआई कटर भन्छ यसलाई। देख्नु होला यो एल्बोको आकार भइसक्यो। यो एल्बोको आकार बनिसक्यो। मैले यो काटेको थिएँ अघि। मैले अब यसलाई म यसरी छिउँ छुरीले। त्यसपछि अब सेम प्रोसेस यही गर्ने हो। अब यसको तल्लो भाग चाहिँ हामीले यसरी राख्ने, अर्को फर्ममाथि राख्ने। त्यसपछि मार्कर निशान लगाउने, पेन कलम पेन्सिल चाहिँ भए पनि हुन्छ। मैले अब मार्कर चाहिँ हामीसँग मार्करले निशान लगाउने सेम। अब देख्नु होला यो एल्बोको अर्को पार्ट हो। यो हामीले चाहिँ यो पार्ट चाहिँ यो साइडबाट साइड राखेर काटेको थियौँ कटर यसरी। यो कटर देख्नु भएको छ यसरी राखेर काटेको थियौँ। अब हामी यसरी राखेर काट्छौँ यो। अब भित्री भन्छ होला भित्री भित्रीपट्टि काट्नु सक्छ। त्यसपछि यो स्ट्रेट कटर हो। यसले चाहिँ सिधा काट्ने काम छिनाउने काम मात्रै गर्छ यसले। यो पनि यसरी भित्रैबाट काट्नुपर्छ। यो भित्रपट्टि यो कटर यो भित्र यताभित्रतिर लानुपर्छ यो कटर।
अब म यसको साइड को काट्छु, यो 50 को, अब यसको साइड को 30 को चाहिँ हो त्यसो भइरहेको होला। म चाहिँ त्यो 50 को एल्बो भइसक्यो, अब यो 30 को साइड को लागि 30 को बनाएर मैले मार्किङ गरेर एकपल्ट मैले काटेँ, अर्को पार्ट काट्नु बाँकी छ, म काटिदिन्छु नि। यो बराबर यो काट्नु पर्छ, यो काट्दाखेरि चाहिँ अलिकति 5 सेन्टिमिटर जति धेरै राख्ने हो। अब कसरी नाप्ने भन्दाखेरि देख्नु होला, यो कुनाबाट यो कुना देख्नु मिल्यो कि, अब यसरी नाप्दै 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 लाने। यहाँनिर आयो मेरो यो टाक्क नापा, यहाँनिर आयो भनेपछि म अलिकति धेर राख्छु, भरे सर्ट भयो भने बेन्ड गर्दाखेरि अलिकति छोटो हुन्छ, त्यो 2-3 सेन्टिमिटर जति धेरै राखेँ मैले। मैले कति आएछ, 118 आएछ, यहाँ पनि 118। यो साइडको भयो, अब यसलाई हल्का हातले यसरी बेन्ड गर्नुपर्छ। अब अरूकोमा चाहिँ अब बेन्डर, यो बेन्ड गर्ने हरेक थोक हेन तेन चाहिन्छ होइन, कम्पास, यो नापेर यो गोलो बनाउनुको लागि कम्पास चाहिन्छ, तर अब मलाई चाहिँ चाहिँदैन, यसरी सबै हातले नै हुन्छ। बिहाको लागि देख्नुको लागि राखेर अब हामी तपाईँलाई गिलो हाल्ने प्रोसेस हाम्रो अगाडिको भिडियोमा देखिसक्नु भएको छ, यसरी अब यो सबैतिर गिलो हालेर ड्राई गरेर एकछिन राख्छौँ हामी, अनि यो भरे फिटिङ गर्छौँ। गिलो सुकिसकेपछि यो साइडको पनि सकियो, अब यो साइडको बनाउँछौँ हामी, यो साइडको नाप्नुहोस् कति छ फेरि अन्दाजी 32 छ हामीलाई, 32 भनेपछि 34 म 34 लिन्छु, यो अलिकति लामै राख्छु, पछि काट्दा नै हुन्छ, यो धेरै निस्क्यो भने 34 लियो मैले। यसरी निसान लगाउनु, यसरी निसान अन्दाजी लगाउनुहोस् होइन, धेरै ग्याप ग्याप हुन्छ, ठिक्क ठिक्कमा बेन्ड गर्नुको लागि यो चाहिँ भित्र बेन्ड गर्नुको लागि चाहिँ काट्नुपर्छ, काटेर चाहिँ बेन्ड हुन्छ। मैले कसरी यसरी नै निसान लगाउनुहोस्, नाप्नु पर्दैन, बस यसरी हेरेर सिधा सिधा निसान लगाउनु, त्यसपछि कटर लिने, कटरले कुनै नछिनाउने हल्का आदि। एक सेन्टी जति काट्दा हुन्छ, पुरै छिनाउनु पर्दैन, यो पुरै छिनायो भने फेरि बिग्रिन्छ। यो भइसकेपछि अब यो यसरी फाटेर राख्नु सिङ्गल सिङ्गल, अब यहाँ हामी यसरी नाप्छौँ, देख्नुभयो होला तपाईँलाई, यसरी यो यसरी हुन्छ, उताबाट देखाउनु, त्यसपछि यो साइड पनि देख्नुभयो होला तपाईँले, यसरी यहाँ सिलिकन हाल्नुपर्छ सबै पछि, अनि यो भइसकेपछि अब यहाँ यति धेरै भएको भाग, यहाँनिर धेरै भएको भाग छ, यहाँनिर काट्ने, यसरी काटेर नाप्ने, यो कति धेरै भएको छ,
चार सेंटिमिटर भनेपछि हामीले यो चार सेंटिमिटर निशान लगाएर यो काट यो भाग काटेर फ्याँक दिन्छ। ठ्याक्कै यो बराबर मिल्यो। अब यसमा हामी सबैतिर गिलो गिलो लगाएर फिटिङ गर्छौँ। यो एल्बोमा गिलो हालिसक्यौँ र अब यो एकछिन हामी यो गिलो चाहिँ 10-15 मिनट जति सुक्न दिन्छौँ। हल्का ड्राई भएपछि जोइन गरेर यो चाहिँ अहिले हाम्रो एल्बो हामीले गिलोहरू 15 मिनट जति राखेर ड्राई भइसकेपछि हामीले यो फिटिङ गरिसकेको छौँ। एक आपसमा हामीले यो टट चिप्प्याइसकेको छौँ है। अब यसमा हामीले यो साइड देख्नुभयो होला, यो साइडतिर हामी प्रोफाइल गिलोहरू प्रोफाइल फ्लान्चहरू हाल्छौँ यसमा। त्यसपछि भित्र सिलिकन गर्छौँ, त्यसपछि यो रेडी हुन्छ। यो सबै भागतिर यो देख्नुभएको छ, यो भागतिर सबैमा सिलिकन हाल्नुपर्छ। त्यसपछि यो रेडी हुन्छ, एल्बो रेडी हुन्छ, पिआईको एल्बो रेडी हुन्छ। त्यसपछि अब यसमा हामी सिलिकन हाल्न गइरहेको छौँ। सबै कुनातिर सिलिकन चाहिँ हाल्नै पर्छ। प्रोसेस यही नै हो, एल्बो बनाउँदै प्रोसेस चाहिँ यही हो। हेर्नु होला तपाईँहरू पनि मजाले ध्यान दिएर, तपाईँहरूलाई काम लाग्ने चिज हो हजुरहरूलाई। जो डकको फेब्रिकेसनको काम गर्नुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई एकदम हेल्पफुल हुन्छ भन्ने धेरै आशा राखेको छु। हामीले सिलिकन हाल्यौँ, एल्युमिनियम टेपहरू राम्रोसँग हालेको छौँ। अब यसमा हामी प्रोफाइल फ्लान्स हाल्न गइरहेको छौँ। प्रोफाइल फ्लान्स पनि हाल्ने तरिका तपाईँहरूलाई मैले भनिसकेँ पहिलाकै भिडियोमा चाहिँ हेर्नुहोस् होला। यो कर्नरहरूदेखि लिएर यो गिलो देख्नुभयो, यहाँभित्र गिलो हालेको छ, यो गिलो, यो प्रोफाइल गिलो, यो तरिका हाल्ने। अनि यसलाई पनि 5-6 घन्टा राखिसकेपछि ड्राई भइसकेपछि यो अनि यो फिटिङ गर्न फिटिङ गर्दा हुन्छ है। फिटिङ गरिन्छ। हेर्नु होला राम्रोसँग। देख्नुभयो होला हामीले यो फ्लान्स पनि हालिसक्यौँ, प्रोफाइल फ्लान्स पनि हालिसक्यौँ र अब यसलाई 5-6 घन्टा छोडिसक्यो, 5-6 घन्टातिरसम्म राख्नुपर्छ, 5 घन्टा जति राख्नुपर्छ। त्यसपछि यसो गिलो प्रपर 100% सुकेर अनि यो चाहिँ फिटिङ गर्दा हुन्छ। अनि फिटिङ गर्छौँ हामीले साइडमा, देख्नु एल्बो यही हो, यसरी नै बन्छ एल्बो।